नमस्कार अनि स्वागत छ प्रतिभा ह्यान्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाइ सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले यो स्वेटरको बुट्टा कसरी बनाउने भनेर यो डिजाइन लिएको छु। यो डिजाइन कसरी बनाउने भनेर जान्नको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा ह्यान्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनु होला र यो भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नु होला, शेयर गर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। र प्रतिभा ह्यान्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्योमा पनि जोडिन सक्नुहुन्छ। आजको यो डिजाइन हामी लेडीज कार्डिगनको लागि प्रयोग गर्छौं। त्यसै गरेर लेडीज हाफ ज्याकेट, फुल ज्याकेट अनि त्यसै गरी बच्चाहरुको फ्रकहरुको लागि त्यसमा प्रयोग गर्छौं र यो आउटरहरुको लागि पनि प्रयोग गर्न सकिन्छ। यो मसिनो धागो र मोटो काठी प्रयोग गर्नुभयो भने यसमा तपाईले आउटरको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। यो बुट्टालाई हामी यो उल्टै उल्टो बुन्छौं। हामी सुल्टोमा मात्र यसको डिजाइन बनाउँछौं। यो घटाउने बढाउने खालको बुट्टा हो। यो अलिकति झुकिन्छ तर एकदमै सजिलो छ यो। र यसमा घर लिँदा तपाईहरुले 8 + 8 + एक्स्ट्रा 3 गरेर लिनु पर्ने हुन्छ यो बुट्टाको लागि। आउनुहोस् आजको यो डिजाइन सुरु गरौं। यो बुट्टाको लागि मैले यसमा 27 घर राखेको छु। 8 + 8 + लास्टको 3 एक्स्ट्रा भने जस्तै गरेर यसमा मैले 27 घर राखेको छु। र हामीले यो बुट्टा बनाउँदा चाहिँ उल्टोमा हामी उल्टै उल्टो बुन्छौं। सुल्टोमा मात्र हामीले बुट्टा बनाउने हो। 6 काटी बुनिसकेपछि हामीले त्यही नै रिपिट गर्दै जाने हो। उल्टोमा भने हामी उल्टै उल्टो बुन्छौं। एकदमै सजिलो छ यो। पहिलो घर हामी निकाल्छौं। एक घर बुन्ने, अगाडि धागो लिने, 4 घर फेरि सुल्टो बुन्ने। 1 2 3 4 घर सुल्टो बुनिसकेपछि हामी यो 3 घरलाई हामी एक घर बनाउँछौं। एक घर बनाउँदा हामी सुरुको घर यतिकै निकाल्छौं। यो 2 घरलाई एक घर बनाउने र यसलाई यसरी मार्दिने। हाम्रो यहाँ एक घर भयो 3 घरलाई। अब फेरि हामी यही 4 घर नै बुन्छौं। 1 2 3 4। अब हामी अगाडि धागो लिएर फेरि एक घर बुन्ने, फेरि अगाडि धागो लिने, 4 घर बुन्ने। 1 2 3 4। फेरि हामी यो 3 घरलाई एक घर बनाउने, निकाल्ने पहिलो घर र 2 घरलाई एक घर बनाइसकेपछि यसले माथिबाट यस्तो गराउने। फेरि हामी 4 घर बुन्छौं। 1 2 3 4 घर बुनिसकेपछि यसरी अगाडि धागो लिएर फेरि यसलाई एक घर सुल्टो बुन्ने। हाम्रो लास्ट घर पनि सुल्टो नै बुन्ने। अब हाम्रो यसरी बुट्टा भयो। हामी पहिलो यहाँ एक घर पहिलो घर थुत्यो, त्यसपछि एक घर बुनेर एक घर अगाडि लिएर धागो हामीले जाली बनाउँदै 4 घर बुन्यो। 4 घर पछि हामी 3 घरलाई यो एक घर बनायो। त्यसपछि फेरि 4 घर बुन्यौं। 4 घर बुनिसकेपछि फेरि हामी यहाँनिर बढायौं। त्यसपछि फेरि हामी 4 घर बुनेर यहाँनिर घटाएको छ, त्यही अनुसारको फेरि हामी यहाँ गएर एक घर बढाएको छ। अब हामी उल्टोमा उल्टै उल्टो बुन्छौं। हामी उल्टोमा उल्टै उल्टो बुन्ने हो। यसमा उल्टो काटी हामी उल्टै उल्टो बुनेर सक्यो। अब फेरि हामी सुल्टोतिर आयो। अब फेरि सुल्टोमा हामी पहिलो घर निकाल्छौं, दोस्रो घर पनि बुन्छौं। हामी दोस्रो घरलाई यो अघि जुन बढाको घर थियो यसलाई पनि बुन्ने, फेरि अगाडि धागो लिने। अब हामी 3 घर मात्र बुन्छौं। अहिले अघि सुरुमा हामीले 4 घर बुनेको थियो, अब हामी 3 घर बुन्छौं। 1 2
3 यो 3 घर बुनिसकेपछि अघि हामी जुन गरेको थियो यो 3 घरलाई एक घर त्यसरी नै यो 3 घरलाई फेरि एक घर बनाउने यसले फेरि यसलाई यसरी मार्दिने फेरि 3 घर बुन्ने 1 2 3 फेरि अगाडि धागो लिने हाम्रो यो 3 घर अब 5 घर हुन्छ 1 2 3 हाम्रो यो साइडमा घट्दै जान्छ यो साइडमा बढ्दै जान्छ फेरि अगाडि धागो लिएर 1 2 3 घर बुन्ने र योलाई अब यतिकै निकाल्ने यो दुईवटालाई बुनेर फेरि हामी यसलाई मार्छौं 3 घर फेरि बुन्छौं 1 2 3 फेरि अगाडि धागो लिने र यो दुईवटा घरलाई बुन्ने यसरी हाम्रो बुट्टा बन्दै गइराखेको छ अब फेरि हामी उल्टोमा उल्टै उल्टो बुन्छौं अब फेरि हामी सुल्टोमा आयो अब यो जुन बाँधेको छ नि अब हामी एक डिजाइन बनाउँछौं फेरि योमा हामी यो बुट्टा हामी यो घटाउँदै पनि जान्छौं साइड साइडमा हामी यहाँनिर बढाउँदै पनि जान्छौं र यो पनि बनाउँदै जान्छौं अब हामी योमा पहिलो घर निकाल्छौं यो बुन्ने त्यसपछि यसलाई पनि बुन्ने यो हाम्रो बढेको घर छ यसलाई पनि बुन्ने अगाडि धागो लिने र यो 1 2 3 6 योसँग 7 यो 7 घरबाट यसरी एकदमै ध्यान दिएर हेर्नु होला हामीले यो 7 घरलाई यसरी यहाँबाट लिने यो धागो लिने धेरै टाइट पनि गराउने हैन धेरै लुज पनि गराउने हैन एकदमै ठिक्कको यसलाई यसरी यो जुन लिएको घर छ यो र पहिलो घरलाई हामी बुन्छौं एकै पटक बुन्ने यसरी बुन्ने र एक यो घर बुन्ने यो घरलाई हामी निकाल्छौं अगाडिको जस्तै हामी 3 घर बीचको 3 घरलाई हामी एक घर बनाउने हो त्यो डिजाइन चाहिँ बनाइराख्नु पर्छ अब यसलाई मार्दिनु र यो 2 घर पनि बुन्ने हाम्रो यो बाधियो अब फेरि अगाडि धागो लिने र यसलाई बढाउँदै जाने फेरि बुन्ने अब फेरि अगाडि धागो लिएर हामी यही डिजाइन योमा बनाउँछौं फेरि पनि 7 घरलाई यो 7 घरको यसरी लिने काटीले यसरी धागो लिएर फेरि यसलाई यो दुईवटा यो घर जुन लिएका छौं यो घर हाम्रो यो 7 घरको एउटा घरलाई फेरि एकै पटक बुन्ने हामीले एक एकवटा गर्यो भने चाहिँ यो घर बढ्छ त्यसैले हामी यो दुईवटालाई एकै पटक बुन्छौं यससँग हाम्रो 2 घर भयो यो घरलाई हामी निकाल्छौं यो 3 वटा बीचको घर हामी घटाउँदै जाने हो अब फेरि यसलाई यसरी मार्ने र यो 2 घरलाई बुन्ने र अगाडि धागो लिएर फेरि यसलाई हामीले यसरी बुन्दै जाने अब हामी यही नै रिपिट गर्दै जाने हो हामी उल्टो बुन्छौं अनि त्यसपछि फेरि हामी यही बुट्टा नै रिपिट गर्दै जाने हो त्यो कसरी गराउने म भन्छु त्यो भन्दा अगाडि यो उल्टो घर हामी उल्टो लाइन बुन्छौं यो उल्टो लाइन यो पटक कसरी बुन्ने म त्यो पनि भन्छु हजुरहरुलाई एक यो बुनिसकेपछि हामीले जुन अगाडि धागो लिएको छ त्यसमा अलिकति ध्यान दिनु पर्ने हुन्छ यसरी बुन्दै जाने जुन हामीले धागो लिएको थियो त्यसलाई यहाँनिर बुन्ने यसरी यो धागो अगाडि आइराखेको हुन्छ यो घर
हामीले त्यसलाई एकदमै ध्यान दिएर गराउनु पर्ने हुन्छ। अब यसलाई फेरि बुन्ने, यसरी हामीले उल्टो लाइन पनि पूरा गर्यो। अब हामी फेरि सुल्टो लाइनमा आयो, हामीले अगाडिकै नै रिपिट गर्दै जाने हो। अब फेरि हामी सुल्टो लाइनमा आयो। सुल्टो लाइनमा हामी अगाडि एक घर निकाल्छौं र यो दुई घरलाई हामी एक घर बनाउँछौं। दुई घरलाई एक घर बनाउने, त्यसपछि फेरि हामी चार घर बुन्छौं। 1 2 3 4 चार घर बुनिसकेपछि फेरि अगाडि धागो लिने र यसलाई तीन घर बनाउने। 1 भयो, योसँग हाम्रो फेरि चार घर बुन्ने। 1 2 3 4 यो चार घर बुनिसक्यौं हामीले। योमा हामी साइडमा जाली बनाएको छ। अब फेरि हामी यो जुन यता घटाउँदै गइराखेको थियो त्यसलाई हामी योमा घटाउँछौं। फेरि यसलाई हामी पहिलो घर निकाल्यो, यो दुईवटा घरलाई फेरि एक घर बनाउने र यो यसरी बुनिसकेपछि हामी यसलाई अगाडि गराएको जस्तै यसले घर मार्छौं। फेरि हामी चार घर बुन्छौं। 1 2 3 4 चार घर बुनिसकेपछि फेरि हामी जाली बनाउँछौं, एउटा जाली। अब अगाडि लिएर फेरि हामी चार घर बुन्छौं, साथसाथै यता जाली पनि बनाउँछौं। 1 2 3 4 अब यो दुईवटालाई हामी यसरी मार्छौं। यसलाई दुईवटालाई एउटा बनाउने। हामी सुरुमा पनि दुईवटालाई एउटा बनाएको थियो, लास्टमा पनि हामी दुईवटालाई एउटा बनाउँछौं र यो लास्ट घरलाई हामी यतिकै बुन्छौं। अब फेरि हामी उल्टोमा उल्टो बुन्छौं। फेरि हामी सुल्टो लाइनमा आयो, उल्टो लाइन पूरा गर्यो। अब फेरि यो दुईवटालाई एउटा बनाउने। अब अघि हामीले चार घर बुनेको थियो भने अब तीन घर। हामीले जसरी पहिला एक घर जाली बनाउँदै तीन घर चार घर त्यस्तो गराएको थियो, अब फेरि हामी योमा घटाउँदै त्यसरी नै बुन्छौं। अघि चार घर बनाएको थियो, अब योमा हामी तीन घर बनाउँछौं। एक घर भयो, दुई घर, तीन घर। अब हाम्रो यो जाली आयो, हामी यहाँनिर नै जाली बनाउँछौं। फेरि अगाडि धागो, फेरि तीन घर, 1 2 3। अब फेरि हामी यहाँनिर घटाउँछौं। यो दुईवटालाई एउटा बनाउने, फेरि यो घरले माथिबाट यसरी मार्दिने। फेरि हामी तीन घर बुन्छौं। 1 2 3 घर भयो। फेरि हामी जाली बनाउँछौं अगाडि धागो लिएर। 1 2 3 फेरि अगाडि धागो, तीन घर, 1 2 3 घर। अब यो दुईवटालाई हामी घटाउँछौं। फेरि यसलाई हामी यतिकै बुन्छौं। अब फेरि हामी उल्टोमा उल्टो बुन्छौं। फेरि हामी सुल्टो लाइनमा आयो, यस्तो देखिएको छ हाम्रो यो बुट्टा। अब फेरि हामी योमा सरी बनाउँछौं, दुई घरलाई एक घर। अब एक घर भयो, यहाँ दुई घर। त्यसपछि फेरि हामी पहिलामा हामी चार घर बुनेर जाली बनायो, त्यसपछि दोस्रो पटक तीन घर बुनेर जाली बनायो। अब यो तेस्रो पटकमा हामी दुई घर बुनेर जाली बनाउँछौं। अब यो अगाडि धागो लिएर फेरि जाली बनाउने, 1 यसरी बुन्दै जाने। अब यहाँनिर हामी जसरी यो बाँधेको थियो यो फेरि हाम्रो यसमा आउँछ। यहाँ 4 यो 3 7 घरलाई हामी फेरि यसरी नै बाँध्छौं। यसलाई लगेर फेरि यसरी यसमा राख्ने, धेरै टाइट नगराउने र धेरै लुज पनि नगराउने, ठिक्कको यसरी एउटा दुईटा दुई घर बुनिसकेपछि हामी फेरि यसमा जसरी हामी तीन घरलाई एक घर बनाइराखेको छ त्यही नै बनाउँछौं। फेरि दुई घर बुन्ने,
फेरि अगाडि धागो लिएर यसलाई जाली बनाउने। फेरि अगाडि धागो 1 घर 2 घर बुनेपछि यो 2 घरलाई हामी फेरि 1 घर बनाउने अनि लास्टको घरलाई यतिकै बुन्ने। हाम्रो यो यसरी बुट्टा हुँदै गइराखेको छ, यसरी नै बनाउने हो। अब फेरि हाम्रो सुरुमा जुन बुट्टा बनाएको थियो त्यही नै योमा रिपिट हुँदै जान्छ। हामी 1 घर बुन्छौं, त्यसपछि अगाडि लिएर जाली बनाएर फेरि 4 घर बुनेर यो डिजाइन यहाँनेर बनाउँछौं। यही नै रिपिट गर्दै जाने हो। 6 काटीको बुट्टा हो यो। 6 काटी रिपिट हुँदै जान्छ योमा। हाम्रो 6 काटी यहाँ बुन्यो, 6 काटी पछि फेरि यही रिपिट यता भयो। यसरी नै बनाउँदै जाने हो। म फेरि एउटा बुट्टा पूरा गरेर हजुरहरुलाई देखाउँछु। मैले यहाँसम्म बनाइसके। यस्तो देखिएको छ हाम्रो यो डिजाइन। तपाईले यो आउटरहरुमा पनि प्रयोग गर्न सक्नुहुन्छ। मसिनो धागोबाट मोटो काटी प्रयोग गरेर पनि बनाउन सक्नुहुन्छ यो डिजाइन। आजको यो डिजाइन तपाईहरुलाई कस्तो लाग्यो प्लिज मन परेमा लाइक गर्नुहोला, शेयर गर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला र बुनाई सम्बन्धी भिडियोहरु हेर्नको लागि प्रतिभा ह्यान्डमेड क्रिएसन हेर्दै गर्नुहोला। धन्यवाद।